ओम नमो भगवते वासुदेवाय सबैजना स्वस्थ हुनुहुन्छ होला र भगवानको कृपाले हाजर सबैजना स्वस्थ व्यस्त र आनन्दित शुभकामना छ चैत महिनामा जन्मिएका मानिसहरूको भाग्य कस्तो हुन्छ स्वभाव कस्तो हुन्छ यिनीहरू कस्ता खालका व्यक्ति हुने गर्दछन् र यिनीहरूको भविष्य के खालको हुन्छ भनौँ भने चैतमा जन्मेका व्यक्तिहरूलाई सम्म पनि थाहा नभएको सत्य पोल खोल्दैछु र उनीहरूलाई पनि थाहा नभएको उनीहरूको कमजोरीको बारेमा म खोल्दैछु यदि हजुरहरू पनि चैतमा जन्मिनु भएको छ भने यो भिडियो हजुरका लागि त अवश्य पनि राम्रो छ र रा अन्य चैतमा जन्मेका व्यक्तिहरू पनि कोही परिवारमा हुनुहुन्छ भने यो भिडियोलाई अधिकभन्दा अधिक, अधिक सेयर होला ताकि चैतमा जन्मिएका व्यक्तिहरूले यो भिडियोलाई मन्त्र मुग्ध भएर हेर्न पाउनुहोस् हजुरको छोरा भतिजा नातिना जो भए पनि हजुर स्वयं चैतमा जन्मिनु भएको छ भने पनि यो भिडियो त केवल हजुरका लागि नै बनेको छ हजुरकै लागि नै बनेको भिडियो त्यसैले यो भिडियोलाई अधिकभन्दा अधिक लाइक गर्ने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेलायकनको घन्टी थिच्न पनि नबिर्सनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न त हजुरलाई भन्नै पर्ला भगवान् अजीब हुनुहुन्छ प्रभुहरू किन भन्दा हरेक व्यक्तिको चेहरा हेर्नुहोस् फरक फरक देखिन्छ व्यवहार फरक फरक हुन्छ स्वभाव फरक फरक हुन्छ चिन्ता प्रत्येकका फरक फरकका फरक छन् कतिलाई छोरो नजन्मेर चिन्ता छ कतिलाई घरको चिन्ता छ कतिलाई गाडीको चिन्ता छ कतिलाई पत्नीको चिन्ता छ कतिलाई श्रीमानको चिन्ता छ कतिलाई श्रीमतीको चिन्ता छ आफ्ना चिन्ता व्यक्तिहरूलाई छन् आफ्ना आफ्ना प्रकारका चिन्ताहरूको यो जीवन हो हरेक व्यक्तिको स्वभाव फरक फरक हुन्छ फरक फरक देखिन्छ सबै चिजहरू त मैले भनेका मिल्छन् नै मैले भन्न सक्दिनँ तर पनि जे बोल्न बोल्नेछु शास्त्रीय प्रमाणद्वारा आफूले सिकेका केही कुराहरू हजुरको सामान्यमा राख्दैछु यदि केही कुराहरू मिल्छन् अथवा मिल्दैनन् भने पनि सल्लाह सुझावको अपेक्षा गर्छु र केही कुराहरू यदि म्याच हुन गयो भने अवश्य पनि त्यो चिजलाई कमेन्टमा हजुरले अवश्य पनि लेखिदिनु होला भन्न चाहन्छु चैतको महिना भनेको अब नयाँ सालको महिना पनि हो एक प्रकारले सबै अवगुणहरू सकिएर रा। राम्रो चिजको प्राप्तिको सोच राख्ने महिना पनि हो हामीले कुनै पनि साल बित्दै गर्दा के भन्छौँ भन्दा पहिलाको साल जस्तो भयो भयो अबको साल राम्रो आओस् भन्ने कुरा हुन्छ एउटा राम्रो समय आउँछ भन्ने आश गर्ने महिना पनि हो व्यवहारहरू ठिक हुन्छन् भनेर आश गर्ने महिना पनि हो चैत्र महिना भनेको आशै आशमा समय बिताउने महिना पनि हो र छिटै कटे जस्तो लाग्ने महिना पनि हो नयाँ चिज नयाँ अवसर नयाँ कर्म नयाँ ठाउँ नयाँ रीति नयाँ तिथिहरू पुनः फेरि आउन सक्ने महिनालाई पनि चैतको महिनामा लिन सकिन्छ यदि हामीले यहाँनिर चैतको महिनालाई यदि पन्ना पल्टाएर यदि हेऱ्यौँ भने चैतको महिनामा जन्मेका व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ भन्ने कुरामा चाहिँ बौद्धिकताको कुरा यिनीहरूसँग गर्नै पर्दैन किनकि दिमाग सोच्ने एउटै चिजबाट डबल चिजहरू बनाउन सक्ने र बहुप्रतिभाका धनी हुन्छन् भनिएको छ बौद्धिक क्षमता उच्च सोचाइ यिनीहरूसँग केही छैन भने पनि सोचाइ भने यिनीहरूको उच्च नै हुन्छ माथि नै सोच्ने क्या सानो नसोच्ने साना कुरा पनि यिनीहरूले गर्न मन पराउँदैन ठुलो सोच ठुलो चिज नै यिनीहरूले लिएका हुन्छन् अरूभन्दा माथि बढ्नुपर्छ भन्ने क्षमता हुन्छ र यिनीहरूसँग दिमाग लडाउन कसैले पनि सक्दैनन् भनिएको छ जो चैतमा जन्मेको व्यक्ति हुन्छ अति नै धेरै दिमाग ट्यालेन्ट हुन्छ अनु दिम... दिमाग अनुसारको दिमा आफ्नो दिमागलाई सही काममा लगायो भने सफल हुन्छन् अब बेठिक काममा लगाउन पनि सक्छन् आफ्नो दिमाग गलत व्यक्तिसँग लगाए भने फस्न पनि फस्छन् यो जीवन हो राम्रो र नराम्रो अवश्य पनि हुन्छ जति भाग्य बलियो छ भनेर प्रधानमन्त्रीले आँगामा छोए पनि पोल्छ एकदमै गरिब व्यक्तिले आँगामा छोए पनि पोल्छ जसलाई पनि आँगाले पोल्छ र पानीले डुबाउँछ नै त्यसैले गर्दाखेरिमा चाहिँ यदि आफ्नो बौद्धिकता आफ्नो सोचाइलाई सही ढङ्गमा राखे भने सफल हुन्छन् तर यिनीहरूसँग ट्यालेन्ट भए पनि त्यो ट्यालेन्ट खासै काम आउँदैन भनिएको छ आफ्नो ट्यालेन्ट आफ्नो क्षमता आफ्नो योग्यतालाई सोही ठाउँमा सदुपयोग गर्दैनन् भनिएको छ अब हजुरले आफ्नो ट्यालेन्ट आफ्नो क्षमतालाई सही ठाउँमा सदुपयोग गर्नु भएको छ कि छैन त्यो कमेन्टमा अवश्य पनि हजुरले राखिदिनुपर्छ सुन्दर मुहार हुन्छ दुःखमा पनि हाँस्ने स्वभाव हुन्छ बरु एक्लै बसेर भित्ता ठोगी ठोगी रुन्छन् अरूलाई आफ्नो दुःख सुनाउने स्वभाव हुँदैन एक्लै रुने बसेर एकान्तमा रुने एकान्तमा बरू छाती पिटेर रुने दुःखै मानेर रुने तर अरूलाई आफ्नो पीडा अरूलाई आफ्नो व्यथा अरूलाई आफ्नो कहानी सुनाउने स्वभाव यिनीहरूको हुँदैन दुःख नसुनाउने लुकाउने दुःखलाई सुख सुनाउने तर एक्लै बसेर रुने कोमालो मनका व्यक्तिहरू हुन्छ देख्दा पनि राम्रा हुन्छन् तर यिनीहरूको एउटा कमी कमजोरी भनेको रिस क्रोध अलि धेरै छ कि रिसा भनन्न रिसा तिखोस तगडा रिस त्यसले गर्दा यिनीहरूलाई हरेक कर्ममा असफलता हरेक व्यक्तिहरूसँग दुश्मनी र हरेक दिन पछुताउनु पनि पर्छ ओहो यो ठाउँमा म नरिसाएको भए हुन्थ्यो यो ठाउँमा मैले यो शब्द नबोलेको भए हुन्थ्यो यो ठाउँमा मैले यसरी व्यवहार नगरेको भए हुन्थ्यो रिस आएको बेलामा व्यक्तिले थाहा पाउँदैन कि म भनेर तर पछि गइसकेपछि यसको क्षति धेरै हुन्छ रिसको बेलामा यिनीहरूले कुनै पनि चिज आफ्नो पक्षमा ल्याउनका लागि कुनै पनि चिजलाई जित्नका लागि जेसुकै पनि खर्च गर्न पनि तयार हुन्छ रिसाह र अहम्कारी अहम्कारी हुन्छ रिसाहा अधिक रिसा अहम्कारी म ठुलो छु रिसाएको बेलामा म ठुलो हो म राजा हो म ब्रान्ड हो म यस्तो हो त तेरो के काम छ भनेर अरूलाई थर्काउन पनि यिनीहरूले बेर लगाउँदैनन् यिनीहरूको त्यस्तो खालको स्वभाव हुन्छ र यिनीहरूको कमजोरी भनेको रिस हो हरेक व्यक्तिलाई यिनीहरूले रिसको कारणले गर्दा घुमाउने गर्छन् प्रेमलाई पनि रिसले गर्दा घुमाउँछन् कुरा हुँदै जान्छ मिठो मिठो बोल्छन् पछि गएर झनक्क रिसाउँछन् अनि पछि ब्रेकअप हुन्छ अनि टाउको ठोक्दै प्रेम छुट्यो कसाबाट हो भनेर हिँड्छन् रुना थाल्छन् अब अन्तिममा आफूले भनेका कुराहरू अरूले त राखिरहेको हुन्छ तापमा त्यसैले गर्दा समस्या हुन्छ त्यही भएर रिसलाई कन्ट्रोल गर्नुपर्छ अहङ्कारलाई कन्ट्रोल गर्नुपर्छ अब चैतमा जन्मेका व्यक्तिले मसँग रिस छैन भन्नुहुन्छ भने कमेन्ट गर्नुहोला र छ भने पनि कमेन्ट गर्नुहोला चैतमा जन्मेका व्यक्तिहरूलाई धेरै रिसाएको सङ्केत दिएको छ अधिक रिसा हुने कतिखेर रिसाउँछन् थाहा हुँदैन था कतिखेर दिमाग सड्किन्छ यिनीहरूको थाहा हुँदैन भनिएको छ जे काममा हात राख्छन् अकस्मात अकस्मातमा राख्छन् धेरैसँग सोध्दैनन् काम गरे भने झ्याप्पै गरिहाल्ने सटाक सट्टाकुटुक गर्ने कि वार कि पार भइहाल्ने यिनीहरूको स्वभाव त्यस्तो हुन्छ धेरै विचार गरेर लगानी गर्दैनन् धेरै सोचेर लगानी गर्दैनन् धेरै विचार पुऱ्याएर लगानी गर्दैनन् गरे भने फ्याट्ट गर्छन् गरि नै हाल्छन् होइन नसोचिकन विचार नपुर्याइकन गर्छन् भनिएको छ अब हजुरले लगानी गर्दा विचार पुर्याउनुहुन्छ हुन्छ पुऱ्याउनुहुँदा कमेन्ट गर्नुहोला र हजुरहरूले कत्तिको ध्यान दिनुहुन्छ के कुरामा हजुरको क्षमता केमा छ त्यो कुरा पनि ध्यान दिनु होला रचनात्मक क्षेत्रमा विशेष रुचि राख्छन् यिनीहरूलाई रचनात्मक काम गर्न मनपर्छ जे चिज पनि सोचाइ व्यवहार एउटै चिजबाट अधिक फाइदा अधिक लाभ लिने खालका कामहरू गर्ने यिनीहरूले रुचाएका हुन्छन् यिनीहरू विलक्षण प्रतिभाका हुन्छन् यिनीहरूसँग यस्तो खालको प्रतिभा हुन्छ जुन प्रतिभालाई अरूले छुन पनि सक्दैनन् देख्न पनि सक्दैनन् भनिएको छ ट्यालेन्ट यति धेरै ट्यालेन्ट कि बहु प्रतिभाका धनी मान्छेहरूले सोच्न नसकेको चिजलाई पनि यिनीहरूले बनाएर प्रमाणित गर्छन् भनिएको छ कसैले गर्छन् साना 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 फोनबाट स्क्रिन टचहरू बनाउने बल्बहरू झुन्नाउने झिलिमिली पार्ने आफै गोबर राखेर ग्यासहरू बालेर टुकी मार जस्तो बल्लब बाल्ने त्यस्ता खालका ट्यालेन्ट बहुप्रतिभाका धनी हुन्छन् नि त्यस्ता खालका कामहरू हुन्छन् र बहुप्रतिभाका खाने हुन्छन् र यिनीहरूको राम्रो पक्ष भनेको परिवारको धेरै ध्यान दिन्छन् अब परिवारको धेरै ध्यान दिने अरूलाई धेरै ध्यान दिने व्यक्ति त त्यही हो काम गर्ने कालु मकै खाने भालु आफूले कमाइयो जमाइयो अरूलाई सम्पिदियो अन्तिममा हात लायो सुन्ने त्यही त हो जीवन त्यसैले गर्दा परिवारको धेरै ध्यान दिन्छन् परिवारको धेरै रेखदेख राख्छन् अरूलाई धेरै सम्झिन्छन् अरूलाई धेरै दिने प्रयास गर्छन् रिसको बेलामा अलि धेरै यिनीहरूले के बोले के गरे भन्ने कुरा थाहा नहुनु यिनीहरूका लागि विशेष कमजोरी रहेको छ हजुर पनि चैतमा जन्मिनु भएको छ भने मैले हजुरको बारेमा केही खोल्ने प्रयास गरेँ अवश्य पनि स्वस्थ रहनुहोला व्यस्त रहनुहोला आनन्दित रहनुहोला ओम नमो भगवते वासुदेवाय